नमस्कार, स्थानीय चर्चामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका गीता गौतम। दर्शकवृन्द, चुनावी माहौल छ। उम्मेदवारहरू धमाधम भोट माग्नका लागि घर घर दैलो दैलोमा धाउन थालिसकेका छन्। यसै क्रममा हाम्रो यस विशेष कार्यक्रममा हामीले आज गोकर्णेश्वर नगरपालिकामा मेयरका लागि स्वतन्त्र उम्मेदवारी दर्ता गराउनुभएका श्रीकृष्ण ज्योतिज्यूलाई हाम्रो यस विशेष कार्यक्रममा निम्त्याएका छौँ। प्रजातन्त्र सेनानी स्वर्गीय जितनारायण ज्योतिका सुपुत्र तथा नेपाली काङ्ग्रेस गोकर्णेश्वर नगरपालिकाका निवर्तमान सभापति पूर्व क्षेत्रीय सचिव समेत रहनुभएका श्रीकृष्ण ज्योतिले काङ्ग्रेसबाट अलगिएर स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँसँगको वार्तालापलाई हामी अगाडि बढाउँदैछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। स्वागत छ यहाँलाई। धन्यवाद। चुनावी दौड जारी छ, कतिको घर दैलो पुगिरहनु भएको छ? अब म एउटा स्वतन्त्र उम्मेदवार, मेरो चुनाव चिन्ह पनि प्राप्त भएको छैन। त्यसले गर्दा म चुनाव चिन्हको प्रतीक्षामा छु र आजभोलि केही मिटिङ र बैठकहरूमा व्यस्त छु र साथीहरूको बिचमा पनि जाँदैछु, जनताका बिचमा पनि जाँदैछु। नेपाली काङ्ग्रेसबाट छुटिएर रहनुभयो, किन यस्तो नेपाली काङ्ग्रेसप्रतिको यो वितृष्णा कसरी जाग्यो? म यो नेपाली काङ्ग्रेसको एउटा काठमाडौँ क्षेत्र नम्बर 3 को संस्थापक भन्न रुचाउँछु म आफूलाई। म 2046 सालको आन्दोलनबाट आएको एउटा लिडर हुँ नेपाली काङ्ग्रेसमा। धेरै लामो समय मैले नेपाली काङ्ग्रेसभित्र बसेर राजनीति गरेँ। राजनीतिमा पार्टीलाई सङ्गठित बनाउनका निमित्त, पार्टीलाई सक्रिय बनाउनका निमित्त, पार्टीलाई अनुशासित बनाउनका निमित्त मेरो तर्फबाट धेरै लामो प्रयासहरू भए। पछिल्लो समयमा आउँदै गर्दा पार्टीभित्र एक किसिमको अराजक स्थिति उत्पन्न भयो। यहाँ चाहिँ कुनै अनुशासन रहेन। एउटा प्राइभेट कम्पनीको सेयर वितरण गरे चाहिँ आफ्नो मनमानी ढङ्गले चाहिँ यहाँ टिकट वितरण प्रक्रियाहरू चले। एउटा सिस्टममा जाउँ, सिस्टमबाट टिकट वितरण गरौँ, आम कार्यकर्तालाई समेटेर लैजाउँ, आम नागरिकलाई चाहिँ यसभित्र सहभागी गरौँ भन्ने मेरो उद्देश्य थियो। त्यो पछिल्ला दिनहरूमा त्यस्तो खालको कुनै खालको गतिविधि नदेखिसकेपछि म लामो एउटा सङ्घर्षबाट आएको एउटा नेतृत्व पङ्क्तिमा बसेको नेताको हैसियतले मैले यहाँ रहेर भोलिको न पार्टीको भविष्यदेखि न हामी कुनै पनि कार्यकर्ताहरू जो नेपाली काङ्ग्रेसबाट लाग्नु भएको छ कसैको पनि भविष्य नदेखिसकेपछि एउटा आफूलाई त्यो खालको एउटा अनुभूति भइसकेपछि मैले पार्टीबाट छुट्टिएर बस्ने निर्णय गरेँ। स्वतन्त्र उम्मेदवार बन्छु भनेर लाग्नुभयो, कतिको विश्वास छ मेयर पदमा जित्न सक्नुहुन्छ? म एकदम ढुक्क छु, म एकदम आत्मविश्वास छ मलाई मेरो पार्टीकै धेरै साथीहरूले यो पार्टीभित्र भएको जुन खालको अराजनैतिक क्रियाकलाप छ, जुन एउटा टिकट हत्याउने खालको जुन गलत क्रियाकलापहरू यहाँ सञ्चालन भएको छ, त्यसका विरुद्ध आम कार्यकर्ताहरू छुट्टिनु भएको छ। म सँगसँगै धेरै वडामा विद्रोही उम्मेदवारहरू तयार हुनुभएको छ र म सँगसँगै मेयर र उपमेयरको प्रत्याशी पनि हाम्रो सेटै छ र समग्र कार्यकर्ताहरू चाहिँ विद्रोहमा उत्रिएको समयमा मलाई लाग्छ मेरा सम्पूर्ण यस क्षेत्रका नेपाली काङ्ग्रेसका अधिकांश कार्यकर्ता र मतदाताले मलाई मत दिनुहुनेछ। त्यसको साथमा मैले विगतमा गरेका कामलाई मूल्याङ्कन गर्दै म एउटा 54 सालको निर्वाचनभन्दा अगाडि एउटा सर्वदलीय प्रतिनिधि पनि हुँ, जसको नेतृत्व त्यतिखेर नेपाली काङ्ग्रेस ठुलो पार्टीको हिसाबले त्यसको नेतृत्व मैले लिन्थेँ र समग्र एउटा सबै पार्टीलाई सम्हालेर लैजाने र सबै पार्टीको नेतृत्व लिने क्षमता मैले त्यतिखेर प्रदर्शन गरेकै हो। त्यसकारणले पनि मलाई एउटा कुरामा विश्वास छ भने आम नागरिकहरूले मेरो कामप्रति मूल्याङ्कन गर्नुभएको छ। छोटो समयमा काम गरे पनि मैले एउटा गोकर्णेश्वरमा एउटा मुभमेन्ट हाँकेको थिएँ, जुन
मुभमेन्टका कारण गोकर्णेश्वर एउटा बहुमत प्राप्त नेपाली काङ्ग्रेसको बहुमत प्राप्त नगरपालिका बन्न सकेको कुरा सबैमा सर्वविदितै छ। त्यस कारणले पनि एउटा सक्षम लिडर आउनुपर्छ भन्ने यहाँ गोकर्णेश्वरका आम नागरिकको धारणा छ। त्यसलाई आधार टेकेर म चुनाव जित्छु भन्ने कुरामा म ढुक्क छु। अब यो छुट्टिने पार्टीबाट फुट्ने र जोडिने एउटा ट्रेन अहिले हाम्रो नेपाली राजनीतिमा जुन तरिकाले चलिरहेको छ, तपाईँ पनि कतै भोलि काङ्ग्रेसले जितेपछि काङ्ग्रेसको विजय भयो भने फेरि काङ्ग्रेसतिरै जानुहुन्छ कि? अब यस्तो छ यो कुरा, यो कस्तो भने यो राजनीतिमा प्लस र माइनसका कुराहरू हुन्छन्। राजनीतिमा प्लस माइनसका कुराहरू गर्दै गर्दा नगरपालिका भनेको एउटा बहुप्रतिनिधि मूलक एउटा संस्था हो। यहाँ नगरपालिकाभित्र कार्यपालिका पनि हुन्छ। कार्यपालिकाको बहुमत कता रहन्छ र त्यसका क्रियाकलाप कस्तो रहन्छ र हामीले बहुमत प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ। नगरपालिकालाई मैले सोचेका, मैले राखेका मेरो योजनाअनुसार मैले अगाडि बढाउन सक्छु कि सक्दिनँ, त्यो सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि मैले परिस्थितिलाई हेरेर कसलाई समर्थन गर्ने वा कसलाई विरोध गर्ने भन्ने कुरा चाहिँ त्यो मेरो पछिको निर्णय हो। अहिले म यति मात्र भन्न सक्छु, म आजसम्म पनि म नेपाली काङ्ग्रेसलाई नै माया गर्छु। मेरो नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूलाई माया गर्छु। जो नेपाली काङ्ग्रेस भनेर लाग्नु भएको मतदाताहरू छ उहाँहरूसँगै नजिक छु र म अहिले त्यही पार्टीको एउटा पार्टीबाट विद्रोह गरेर आएको नेता हुनाले, त्यही पार्टीबाट म विद्रोह गरिरहेको एउटा कार्यकर्ताको हैसियतले म चाहिँ त्यही भित्र बसेर तिनै कार्यकर्ताहरूको बिचमा रहेर तिनैलाई कन्भिन्स गर्दै म अघि बढ्न खोजिरहेको छु। मलाई लाग्छ यो कार्यमा अहिलेको पार्टीका प्रत्याशीले पनि यो भावनालाई बुझेर मैले पाउनुपर्ने हो, एउटा सिनियर हिसाबको नाताले मैले नै टिकट पाउनु पर्थ्यो, मबाट खुसीको अवस्था छ। त्यस कारणले गर्दा पार्टीका उम्मेदवारले पनि अन्तमा गएर स्वतन्त्र उम्मेदवारलाई समर्थन गरिदिनु भयो भने म चुनाव निश्चित रूपमा 100% म चुनाव जित्छु। त्यो परिस्थिति बन्यो भने म फेरि नेपाली काङ्ग्रेसलाई सम्हालेर लिएर जान पनि सक्छु। पक्कै पनि को महत्त्वपूर्ण लाग्छ, भोट कि भोटर? भोटर्स महत्त्वपूर्ण लाग्छ। कसरी? उहाँहरूको हातबाट भोट आउने हो। भोटर्सले आफूले रुचाएको व्यक्ति छान्ने हो। यो मतदान भन्ने कुरा चाहिँ के हो भने मतदान दान गर्ने कुरा हो। आफ्नो मत, आफ्नो विचार चाहिँ दान गर्ने कुरा हो। आफ्नो एउटा मत जो प्रति विश्वास लाग्छ त्यो दान गर्ने कुरालाई म महत्त्वपूर्ण ठान्छु। उहाँहरूले दान गर्नुभयो भने त्यो मतदाता सबभन्दा ठुलो कुरो हो मतदान भन्दा। अवश्य पनि भन्दाखेरि सबैजनाले मतदान भन्दा मतदाता महत्त्वपूर्ण हो भन्नुहुन्छ, तर चुनावपछि अर्को माहौल बन्छ, माहौल चेन्ज हुन्छ। भोलि आज मैले भोट दिने हाम्रा मतदाताहरूले भोलि तपाईँले नचिन्ने अवस्था, उनीहरूले त्यही ठाउँमा एउटा काम लिनु पर्दाखेरि जुन तरिकाले काम लिन खोज्दाखेरि पनि फेरि उनीहरूलाई सपोर्ट नहुने अवस्थाले गर्दाखेरि भोटरहरू धेरै बिच्किएको अवस्था छ। के भन्नुहुन्छ यसलाई? मलाई लाग्छ म गोकर्णेश्वरको एउटा चिरपरिचित मान्छे हुँ। मैले धेरै भोटर्सहरू चिन्छु गोकर्णेश्वरको र मलाई पनि उहाँहरूले चिन्नुहुन्छ। म लामो समयदेखि नेपालको राजनीति, गोकर्णेश्वरको राजनीति, काठमाडौँ क्षेत्र नम्बर 3 को राजनीति, मेरो राजनीतिक नेपाली काङ्ग्रेसभित्र बसेको गरेको राजनीति यात्रा 33 वर्ष भयो। मैले प्राय मान्छेहरू चिन्ने गर्छु र प्राय मान्छेको अवस्थालाई पनि मलाई राम्रोसँग ज्ञान छ। यहाँका विकास निर्माणका कुराहरूमा पनि म अत्यन्त नजिकबाट हेरिरहेको छु। गोकर्णेश्वरलाई यतिखेर के आवश्यकता छ भन्ने कुरा चाहिँ मैले नजिकबाट निहालिरहेको छु। त्यस कारणले गर्दाखेरि पनि त्यो खालको कुरामा चाहिँ भोलि शङ्का मान्नुपर्ने परिस्थिति आयो भने आम नागरिकहरूले मलाई भन्नुहुला कि श्रीकृष्ण ज्योति तेरो चाहिँ यो गल्ती भयो, तैँले कुनै दिन कुनै मिडियामा गएर यस्तो अन्तर्वार्ता दिँदै गर्दा, फलान ठाउँमा यसरी तैँले भाषण गर्दै गर्दा तैँले दिएको वचन खोइ भनेर मलाई उहाँहरूले सोध्न पाउनु छ। उहाँहरूको अगाडि म नतमस्तक भएर घुँडा टेकेर माफी माग्न तयार छु। तर अवसर दिनुहोस्, एकचोटि हेर्नुहोस् न श्रीकृष्ण ज्योति, यहाँ धेरै नेता आइसके, धेरै नेताले काम गरे, सबैले झुक्क्याए, श्रीकृष्ण ज्योतिले नि झुक्क्याउँछ कि भन्ने तपाईँहरूलाई त्यो खालको अविश्वास होला। तर श्रीकृष्ण ज्योति एउटा बोलीमा पक्का मान्छे हो। ऊ बोल्ने भन्दा गरेर देखाउने कुरामा आफूलाई विश्वस्त ठान्छ र आफूलाई एउटा बलियो उम्मेदवारको रूपमा पनि प्रस्तुत गर्न सक्छ।
आशा छ जनताले हजुरलाई त्यसै गरी चिनुन् र त्यही सोचेर त्यही चिनेर अब त मेन कुरा जनताले पनि सक्षम उम्मेदवार चिन्नुपर्ने पहिचान गर्नुपर्ने समय आएको छ। जुन तरिकाले अहिले जनताहरूमा अन्योलता छ, पार्टीहरूबीच कसलाई भोट दिने, कसलाई छान्ने, कसरी छान्ने, नतिजा के हुन्छ भन्ने अन्यल अवस्थामा चाहिँ हामीले कसरी पहिचान गर्ने भन्ने कुरा हामी भोटर्सहरूमै, हामी जनतामै निहित रहेको छ। म प्रश्न बदल्न चाहन्छु, नेपालमा नेता बन्नुको आकर्षण के जस्तो लाग्छ? किन नेता बन्नु राम्रो छ अथवा के छ नेता? यो राजनीतिको विकृति हो। पछिल्लो चरणमा आएर मैले हिजो एउटा सपना के देख्थेँ भने, म 2046 सालको आन्दोलनमा म लाग्दै गर्दा जनताका अगाडि मैले एउटा परिवर्तनको सपना देखाएको थिएँ। त्यो परिवर्तन के हो भनेर मैले अहिलेसम्म पार्टीमा बसेर त काम गरेँ, तर सार्वजनिक रूपमा चाहिँ कुनै निर्वाचित पोस्टमा म अहिलेसम्म बसेर काम गरेको छैन र मैले देखाउन पनि सकेको छैन। र यहाँ नेता बन्ने होड चाहिँ कस्तो छ भने, जो पनि नेता, जस्तो पनि नेता, उसको क्षमता कति, उसको योग्यता कति, ऊ नेता बन्न लायक छ कि छैन, नेता बन्छ। तर नेतृत्व लिन सक्ने क्षमता सबभन्दा ठुलो कुरो हो। नेता त जो पनि बन्न सक्छ। एउटा टोलमा टोलको नेता हुन्छ, गाउँको नेता हुन्छ, नगरको नेता हुन्छ, देशको नेता हुन्छ। तर नेता बन्दैमा नेतृत्व क्षमता भएन भने खासै उपलब्धि हासिल हुँदैन। पछिल्लो ट्रेन्ड कस्तो छ भने, यो बेरोजगारी समस्याले हो कि अथवा मानिस फुर्सदिलो भएर हो कि जो पनि नेता बन्न कुदिरहेको छ। यो सबैभन्दा नेतृत्व नेपालमा यो विकृति उत्पन्न हुनुको कारण अहिलेको यो राजनीतिक दलहरूका जुन दलहरूभित्र देखिएको एउटा अराजक किसिमको एउटा खेलहरू भइरहेछ, जसले गर्दाखेरि चाहिँ एउटा तल्लो लेभलसम्म पनि यो आर्थिक सबैभन्दा ठुलो कुरो चाहिँ यो आर्थिक पक्ष जस्तो लाग्छ। एउटा उपभोक्ता समिति गठन हुन्छ, एउटा समूहहरू गठन हुन्छ, त्यहाँ चाहिँ स्थानीय निकायदेखि लिएर प्रदेशदेखि लिएर सरकारका पैसाहरू चाहिँ त्यो समितिमा प्राप्त हुन्छ। त्यो उपलब्धिविहीन रूपमा चाहिँ त्यो खर्च भइरहेको छ। त्यसको स्तर मापन गर्ने यहाँ कुनै संस्था छैन। यहाँ जसले जे गरे नि हुन्छ, समिति बनायो, पैसा लग्यो, ऊ गर्यो। एउटा समिति बनाइसकेपछि त्यो समितिको अध्यक्ष अथवा त्यो पदाधिकारी नेता बन्छ। त्यो भोलि गएर वडाको प्रतिनिधि बन्छ, त्यसपछि त्यो वडा अध्यक्ष बन्ला, मेयर बन्ला। तर हामीले हिजो त्यो जुन लेभलमा खोजेको कुरा, हामीले जुन लेभलमा एउटा नेतृत्वको क्षमता खोजेको कुरा, त्यो तल्लो लेभलबाट नै एउटा आर्थिक अपचलन गर्ने मानसिकतामा प्रवेश गरिसकेका हुनाले हामीले शुद्ध राजनीति अहिले दिन सकेका छैनौँ। हामी एउटै ड्याङमा राखेर चाहिँ हामी सबैलाई मूल्याङ्कन गर्ने गर्छौँ, तर त्यो फरक विषय हो। हामीले त्यसरी मूल्याङ्कन गर्नु मिल्दैन। नेपालको पछिल्लो विकृति यो राजनीतिमा सबैको आकर्षण बढ्नुको कारण अर्को कुरा, एउटा कुरो चाहिँ के चाहिँ यसलाई सकारात्मक म ठान्छु भने, डेमोक्रेसीमा सबैले त्यो खालको इच्छा राख्न पाइन्छ। त्यसबाट हामीले कसैलाई पनि वञ्चित गर्नु हुँदैन। तर पनि राजनीति कसले गर्ने, जागिर कसले खाने, कृषि काम कसले गर्ने, व्यापार कसले गर्ने, यी फरक फरक विषयहरू हामीले छुट्याउन नसक्दाखेरि कृषि गर्ने पनि राजनीतिमा सामेल छ, व्यापार गर्ने पनि राजनीतिमा सामेल छ, र उद्योग धन्दा कल कारखाना मालिकहरू पनि के अरे राजनीतिमा सामेल छन्। र यस्तो फरक फरक विषयमा जागिरी पनि एउटा कर्मचारी पनि राजनीतिमा सामेल छ। यो खालको परिस्थितिले, यो खालको कारणले गर्दाखेरि चाहिँ यो राजनीति विकृति उत्पन्न भएको छ। र पछिल्लो समयमा चाहिँ एउटा सबैभन्दा ठुलो कुरो बेरोजगारीका कारण पनि यो राजनीतिक आकर्षण बढेको हो भन्ने मेरो बुझाइ छ। बेरोजगारीले गर्दाखेरि पनि राजनीतिमा आकर्षण बढेको भन्नुभयो। बेरोजगारीलाई व्यवस्थित गर्ने हाम्रो कुनै योजना बन्दैन। बेरोजगार युवाहरू कि त यत्तिकै यस्तै गरी बरालेर हिँड्नु पर्यो कि विदेशै जान पर्यो। यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ? यस्तो छ, मेरो एउटा कार्ययोजना छ। मेरो कार्ययोजना आम नागरिकले यो बुझ्नु जरुरी छ। र त्यो खालको नेतृत्व चयन गर्ने क्षमता पनि आम नागरिकले राख्नुपर्छ। यहाँ दल होइन, व्यक्ति हेर्नुपर्छ, व्यक्तिको क्षमता हेर्नुपर्छ। यहाँ भोट हाल्ने कुरा महत्त्वपूर्ण कुरा होइन, आफूले सक्षम व्यक्ति छान्न सक्यो कि सकिएन भन्ने कुरा चाहिँ सबैभन्दा आम नागरिकले बुझ्नुपर्छ। मतदान गर्दाखेरि एकपटक सोच्नुपर्छ, यो व्यक्ति भए एकचोटि गरेर देखाउँछ कि भनेर। सक्षम व्यक्तिलाई मतदान गर्नका निमित्त दल होइन,
दल छाडिदिनुहोस्, अहिले कुन चाहिँ दलले कसको सिद्धान्त यहाँ काम लागिरहेको छ, कुन चाहिँ सिद्धान्तवादी भएको छन्। यो त गठबन्धनका नाउँमा कुनै पार्टीले अर्को पार्टीसँग यहाँ त सत्ता हत्याउने कुराहरू मात्रै भएको छ, नेता आफू बाँच्ने कुराहरू भएको छ, नेताले आफ्नो कुर्सी जोगाउने कुराहरू मात्र भएको छ। त्यस कारणले यहाँ सिद्धान्त छैन। त्यस कारणले पनि मेरो सिद्धान्त म विचला आएको हो। म बिपीको कार्यकर्ता हुँ, म बिपीको अनुयायी हुँ, म बिपी प्रति श्रद्धा गर्छु। म डेमोक्रेटिक पार्टीको एउटा लिडर थिएँ र म प्रजातान्त्रिक समाजवाद अर्थात् डेमोक्रेसीलाई एकदम विश्वास गर्छु। त्यसका निमित्त मैले गोकर्णेश्वरमा धेरै महत्त्वपूर्ण कुराहरू खोजिरहेको छैन। यहाँ दुई चारवटा कुराहरूमा परिवर्तन गर्नु जरुरी छ। दुई चारवटा कुराहरूको परिवर्तन गर्दै गर्दा मेरो एउटा अभियान छ कि यो बेरोजगारी समस्या कसरी उत्पन्न भयो। जब मानिसमा डिग्री पास गरेको सर्टिफिकेट हातमा बोकेर हिँड्छ, उसले कहीँ कतै रोजगारी पाउँदैन। त्यस कारणले यो डिग्रीको सर्टिफिकेटले मात्र काम गर्दैन। त्यस कारणले पनि मेरो एउटा स्लोगन छ, एउटा हातमा कलम, एउटा हातमा सिप लिएर उठ युवा भन्ने मेरो चाहिँ एउटा अभियान छ। त्यो अभियानलाई मैले सार्थक तुल्याउनका लागि यो मेरो म निर्वाचित भयो भने गोकर्णेश्वरमा 30,000 युवालाई चाहिँ म एउटा हातमा कलम, एउटा हातमा सिप लिएर उठ्ने त्यो तयारी मेरो छ। त्यो खालको मसँग तयारी पनि छ, त्यो खालको ज्ञान पनि छ, त्यो खालको एउटा कार्ययोजना पनि छ। र मैले भोलि त्यो कार्ययोजनालाई म अठोटका साथ भन्छु, एकदम आत्मविश्वासका साथ भन्छु कि त्यो कार्ययोजना लागू गर्नलाई म प्रतिबद्ध छु। म 30,000 युवालाई एउटा हातमा सिप, एउटा हातमा कलम लिएर एउटा रोजगारीको अभियान सञ्चालन गर्नेछु। त्यो रोजगारी स्वदेशमा बिक्री हुनेछ, त्यो रोजगारी विदेशमा बिक्री हुनेछ। त्यो सिप नेपाल लगायत विश्वका कुनै पनि मुलुकमा आफ्नो सिप बेच्न सक्ने युवाहरू तयार गरेर गोकर्णेश्वरलाई एउटा रोजगारमूलक, एउटा रोजगार व्यवस्थित र एउटा आफ्नो परिवार पाल्न सक्ने युवाको उत्पादन गर्ने क्षमता मैले राखेको छु। त्यस्तै गरी अरू पनि मेरो योजना छन्। गोकर्णेश्वर एउटा पर्यटकीय गन्तव्य हो। यहाँ मैले पहिला पनि बोल्ने गरेको छु, गोकर्णेश्वरलाई चाहिँ मैले 4 भागमा विभाजन गरेको छु। एउटा कृषि क्षेत्र, एउटा वन क्षेत्र, एउटा औद्योगिक क्षेत्र र एउटा बस्ती क्षेत्र। यो 4 किसिमका क्षेत्रहरूमा मैले वर्गीकरण गरेको छु गोकर्णेश्वरलाई। कृषि क्षेत्रलाई निश्चित कृषि पकेटको एरियामा मैले त्यसलाई त्यो खालको कार्यनीति ल्याउने छु। वन क्षेत्रलाई हामीसँग शिवपुरी राष्ट्रिय निकुञ्ज जस्तो एउटा ठुलो काठमाडौँ उपत्यकाको सबैभन्दा राम्रो ठुलो एउटा राष्ट्रिय निकुञ्ज छ, त्यसलाई युटिलाइज कसरी गर्न सकिन्छ र त्यसको त्यो वन संरक्षणको साथसाथमा आम नागरिकले त्यसबाट के लिने, के पाउने र त्यसको संरक्षण कसरी गर्न सकिन्छ भन्ने खालको नीति मसँग छ। त्यस्तै गरी अर्को नीति औद्योगिक क्षेत्रको रूपमा गोकर्णेश्वरलाई एउटा विकसित गर्नु छ। यहाँ उद्योग स्थापना गर्नका निमित्त गोकर्णेश्वरभित्र उद्योग स्थापना भयो भने के कुराहरू चाहिँ गोकर्णेश्वरले उनीहरूलाई सहयोग गर्न सक्छ भन्ने खालका कार्यनीतिहरू गोकर्णेश्वरभित्र ल्याउनु छ। त्यस्तै बस्ती क्षेत्रको विकासका लागि हामीले उत्पादन कृषि उपज चाहिँ उत्पादन कम हुने क्षेत्रलाई चाहिँ बस्तीको क्षेत्रको रूपमा विकास गरेर त्यो खालको एउटा सर्वाङ्गीण विकाससहित मैले चाहिँ गोकर्णेश्वरको आगामी कार्ययोजनाहरू ल्याइरहेको छु। त्यसको साथसाथमै गोकर्णेश्वर एउटा यस्तो ठाउँ पनि हो, एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ यसलाई विकसित गर्न सकिन्छ। गोकर्णेश्वर मन्दिर यो आफैमा देश तथा विदेशमा चर्चित छ। यसको आफ्नो किसिमको एउटा धार्मिक एउटा पर्यटनको महत्त्व बेग्लै छ। त्यस्तै गरी गोकर्णेश्वरमा एउटा सुन्दरीजल जस्तो विश्वभर, संसारभर, नेपालभर एउटा चिरपरिचित ठाउँ पनि छ। त्यो एउटा ढुङ्गाको चट्टानको एरिया छ। त्यसलाई चाहिँ एउटा रक गार्डनको रूपमा चाहिँ मैले डेभलप गर्ने नयाँ कार्यनीति, त्यो कार्यनीति ल्याउनका लागि पब्लिक र गोकर्णेश्वर नगरपालिकाको पार्टिसिपेट प्रोग्राम अन्तर्गत ल्याउने मेरो कार्ययोजना छ। त्यस्तै गरी हामीसँग एउटा तारेवीर जस्तो एउटा चट्टानले बनेको ठाउँ पनि छ। त्यो 72 को भूकम्पपछि त्यसका भित्री भागहरू हल्लिएर त्यहाँ मुनिका बस्तीहरू अहिले जोखिममा छन्। त्यो यस्तो ठाउँ छ कि हामी विदेश हाम्रो त्यसको सामिप्यता यो काठमाडौँको अन्तर्राष्ट्रिय जुन एयरपोर्टसँग गाँसिएको छ, सिधा अगाडि पर्छ। एयरपोर्टबाट जो विदेशी पर्यटकहरू त्यहाँ झर्दै गर्नुहुन्छ, परैदेखि झट्ट भित्तामा देखिने एउटा तारेवीरको डाँडो छ। त्यसमा एउटा तारेवीरको डाँडो जत्रो छ त्यत्रै एउटा बुद्धको मूर्ति बनाउने मेरो परिकल्पना छ। मैले धेरै अगाडिदेखि भन्दै आइरहेको छु। त्यो बुद्धको मूर्ति
त्यो विदेशबाट आउने एउटा पर्यटकले एयरपोर्टमा झर्नुभन्दा अगाडि नै देखिसक्छ। जब उसले त्यो देख्छ उसको आँखा त्यहाँ पुगिसकेपछि त्यो गन्तव्यमा एकचोटि पुग्नुपर्छ भन्ने उसको चिन्तन रहन्छ। त्यस कारणले पनि त्यो ठाउँमा आइपुग्नका लागि उसले सबै कुरा सोध्ने गर्छ र त्यो ठाउँसम्म आउँछ। त्यो ठाउँमा आइसकेपछि एउटा टुरिज्मको विकास हुन्छ र गोकर्णेश्वर नगरपालिकाभित्र धेरै ठुला ठुला होटलहरू बन्छन्, धेरै खालका पर्यटकीय के अरे रिसोर्टहरू खुल्छन् र धेरै खालको एउटा यसलाई अलिकति होटल र रिसोर्ट भनिसकेपछि जनतालाई नेगेटिभ असर पनि पर्न सक्छ। तर त्यो खालको होटल होइन, त्यो खालको रिसोर्ट होइन, जुन चाहिँ एउटा स्तरीय जहाँ रोजगारी पाइन्छ, त्यो 5 स्टारको बन्न सक्छ, त्यो 3 स्टारका होटलहरू बन्न सक्छन्। एउटा टुरिज्मले डेभलप भइसकेपछि यहाँका सफा सुग्घरदेखि लिएर यहाँका एउटा वातावरण नै अलगै हुनसक्छ। त्यहाँ गोकर्णेश्वरका धेरै नागरिकहरूले चाहिँ रोजगारी प्राप्त गर्न सक्छन्। यो खालको कार्ययोजना ल्याउनु जरुरी छ। र अर्को कुरा के छ भने हामी अहिले जोरपाटी चोकको कुरा गरिरहेका छौँ। जोरपाटी चोक चाहिँ अत्यन्त फोहोर देखिन्छ। हाम्रो सबैभन्दा गोकर्णेश्वरको मुटु भनेको जोरपाटी चोक हो। यसको अहिलेसम्म खासै त्यस्तो खालको व्यवस्थित हुन सकेको छैन। तपाईँहरूले हेर्दै जानु होला, 1 वर्षभित्र आम नागरिकलाई म ग्यारेन्टी गरेर भन्न सक्छु, बौद्ध पिपल बोट जुन जोरपाटी एरियाको पिपल बोटबाट चाहिँ गोकर्णेश्वर नगरपालिका प्रारम्भ हुन्छ, त्यो जोरपाटी चोक हुँदै दक्षिण ढोकासम्म जान्छ र जोरपाटी हुँदै सुन्दरजलसम्म जान्छ। त्यो एरिया यति सफा राखेर देखाइदिन्छु कि वाउ गोकर्णेश्वर भन्ने कुरा चाहिँ म देखाउनु 1 वर्षभित्र मलाई अवसर मात्रै दिनुहोस्। यो आमूल चेन्ज ल्याएर एकचोटि मैले कार्ययोजना म बोलीमा होइन, म व्यक्तिको चिन्तनमा केन्द्रित छु। म माइन्डमा चल्दिनँ के म म्यानमा चल्दिनँ, म माइन्डमा चल्छु। त्यस कारणले मेरो माइन्डलाई तपाईँले एकचोटि मात्र युज गरेर गोकर्णेश्वरका नागरिकले हेर्नु न। म चुनौती दिन चाहन्छु, म तपाईँहरूसँग वाचा गर्न चाहन्छु। यति गर्न सकेन श्रीकृष्ण ज्योतिले भने तपाईँहरूको अगाडि घुँडा टेकेर राजीनामा दिन्छ। यो क्षमता म राख्छु। तर आम नागरिकले यो कुरा चाहिँ बुझ्नु जरुरी छ। सबैले यसरी भाषण गर्लान्, सबैले यस्तै वचनबद्धता गर्लान्, तर कार्यक्षमता, कार्यकौशलता उप्रतिको क्षमतालाई चाहिँ जनताले बुझ्नु जरुरी छ। यो बुझ्नु पर्छ। तपाईँहरूले बुझिदिनुहोस् भन्ने कुरामा म आम नागरिकलाई हार्दिक अपिल गर्न चाहन्छु। नेपाली जनतालाई बानी परेको छ, सपना देखाइन्छ, बिउजिँदा उनीहरू ओछ्यानमै हुन्छन्। जुन अवस्थामा सुतेका थिए त्यही अवस्थामा हुन्छन्। यो बानी परिसकेको छ, विगतका कुरा हो। अब यो बानीहरू सुध्रिउन्। अब नेपाली जनताले सुत्दाखेरि देखेको सपना उठ्दाखेरि पनि साँच्चीकै साकार होस्। हजुरहरूको सफलताको शुभकामना पनि छ हामीलाई। अब भने म क्वेसनलाई अलिकति बदल्न चाहन्छु। यो नगरपालिकाको लायक उम्मेदवार अथवा मेयर को हुनुपर्छ र कस्तो हुनुपर्छ जस्तो लाग्छ? एउटा सरल, जनताको सेवकको रूपमा। वास्तवमा राजनीति गर्ने मान्छे भनेको जनताको सेवक हो। सरल, जसको पनि पहुँच हुन सक्ने, एउटा मजदुरको पहुँच हुन सक्ने, एउटा तल्लो वर्गको जो सडकमा बस्छ त्यसको पनि पहुँच हुन सक्ने र एउटा माथिल्लो निकायको पनि पहुँच हुन सक्ने, समग्र रूपमा सबैको पहुँचको व्यक्ति र सबैले भेट्न सक्ने, सबैले चिन्न सक्ने, सबैले बुझ्न सक्ने खालको हुनुपर्छ। एकचोटि यो गोकर्णेश्वर नगरपालिकाको राजनैतिक परिवेशको बारेमा अलिकति जानकारी दिनु न। यहाँको राजनीतिक परिवेश अत्यन्त फोहोर जस्तो लाग्छ मलाई, त्यति राम्रो छैन। मेरो बुझाइमा यहाँ स्वच्छ प्रतिस्पर्धा हुँदैन। दलमा भएका उम्मेदवारहरूको कति क्वालिटी भनेर यहाँ खास पनि टेस्ट पनि छैन। सबैले मैले जस्तै भाषण गर्छन्, सबैले मैले जस्तै बोल्छन्, तर काम कसले गर्छ भन्ने कुरा चाहिँ यहाँ कसैले बुझ्न सक्ने र विश्वास गर्न सक्ने अवस्था छैन। त्यसकारणले यहाँ भद्रगोलको राजनीति छ। यहाँ राजनीतिको रूपमा अराजनीति क्रियाकलाप बढी छ। यहाँ दलको उपस्थिति छ, तर दलभित्रको निष्ठाको उपस्थिति यहाँ छैन। त्यसकारणले गर्दाखेरि यहाँको समग्र राजनीतिलाई मैले नजिकबाट निहालेर हेर्दाखेरि यो राजनीतिक दलभित्र जुन खालका क्रियाकलापहरू देखिन्छ त्यो कुर्सी हत्याउने मात्र खालको क्रियाकलाप देखाए हुनाले म त्यति सकारात्मक छैन यहाँको राजनीतिक अवस्थासँग।
यदि गोकर्णेश्वर नगरपालिकामा मेयर स्वतन्त्रबाट उठ्नु भएको छ, मेयर पदमा जित्नु भएन भने के गर्नुहुन्छ? म समाजसेवा गर्छु। म हिजो पनि राजनीतिबाट आएको मान्छे, मलाई केही गाह्रै छैन। म हिजो पनि कुनै लाभको पदमा बस्या होइन, म आफ्नो खल्तीको पैसा खर्च गर्छु। गरिबको छोरा हुँ, म राजनीति पीडितको छोरा हुँ। मेरो बुवा पनि लामो समयसम्म जेल बस्नुभयो। हाम्रो सर्वस्व हरण भएको परिवार हो। हामी चाहिँ मेरो बुवालाई मृत्युदण्डको फैसला सुनाएको। त्यति हुँदाहुँदै पनि मेरो बुवाको मृत्यु पश्चात 45 सालमा मेरो बुवा बित्नुभयो। 46 सालदेखि मैले फेरि बुवाकै जुन यात्रा थियो त्यसलाई मैले निरन्तरता दिन म आएको हुँ। म त्यसपछि एउटा सामाजिक सेवामा संलग्न हुन्छु र जनताकै सेवामा हाजिर हुन्छु। म एउटा सामान्य नागरिक हुँ। मैले मेरो तर्फबाट जे दिन सक्छु जनतालाई म त्यो दिएर बाँच्नेछु। अन्त्यमा के भन्न चाहनुहुन्छ? यो स्थानीय निकायको निर्वाचनको बेला आएको छ। आम नागरिकले, आम मतदाताले एउटा कुरो चाहिँ बुझ्नु जरुरी छ। एक युगमा 100 वर्षमा कहिलेकाहीँ परिवर्तनका सङ्केतहरू आउन सक्छन्। यो एक युगमा एक परिवर्तन आउन सक्छ। यदि तपाईँ चाहनुहुन्छ भने, तपाईँहरूलाई विश्वास छ भने एकपटक श्रीकृष्ण ज्योतिलाई आफ्नो अमूल्य मत दिएर विजय गराउनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तो क्षमता, यस्तो क्षमताको कुरा मैले गरिनँ, यस्तो खालको प्रतिबद्धता व्यक्त गरेर जुन खालको एउटा मोमेन्ट म लिएर आइरहेको छु त्यसलाई आत्मसात गरेर आम नागरिकले एकचोटि भोट गरिदिनका निमित्त म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। पक्कै पनि तपाईँको चुनाव चिन्ह चाँडै निश्चित होस्, हाम्रो पनि शुभकामना छ। आजको लागि हाम्रो समय पुरा भइसकेको छ। आजको कुराकानीलाई यहीँ बिट मार्छौँ। यहाँ आइदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद यहाँहरूलाई पनि। मैले 2-4 शब्द जनताका बिचमा लाने अवसर प्रदान गर्नुभयो, त्यसका लागि म यो टेलिभिजन र सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।